ल आज चाहिँ हामी हेर्नेछौँ येशू ख्रिस्टको ईश्वरत्वको बारेमा है त। अब यो भनेको चाहिँ येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर अध्ययन गर्ने विषय हो है। यो चाहिँ ईश्वरत्व भनेको चाहिँ येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेको है। र बाइबलले चाहिँ हामीलाई येशू ख्रिस्ट 100% परमेश्वर हुनुहुन्छ भनेर बताउँछ है। अब जति जति हामी अन्तिम दिनको नजिक छौँ हैन, अनि जसरी प्रकाशको पुस्तकले हामीलाई त्यही कुराहरू भन्छ हैन। अनि शैतानले र शैतानका दूतहरूले पनि के गरिरहेछ अहिले चाहिँ यो मानवहरूलाई हैन, जति पनि मानव जातिहरूलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ आफूतर्फ खिचिरहेको छ हैन। बाइबलको सत्यताबाट उनीहरूले के गर्दैछ, मान्छेहरूलाई फिराएर चाहिँ उनीहरू के गर्दैछ, आफूतर्फ ल्याउँदैछ हैन। शैतानले के गर्न चाहन्छ, अब प्रभु येशू ख्रिस्टको वास्तविकतालाई लुकाउन चाहन्छ हैन। किन बाइबलले के भन्छ, येशू चाहिँ परमेश्वर हुनुहुन्छ, तर शैतानले चाहिँ के गर्न चाहन्छ, आफूले आफूलाई परमेश्वरको रूपमा स्थापित गर्न चाहन्छ। किनभने त्यो समय आउँदैछ, अब मान्छेले के गर्छन्, एक दिन उसलाई पनि परमेश्वर भनेर पुज्नेछन् र अहिले पनि पुज्छन्। र त्यतिखेर चाहिँ अब अफिसियली नै के गर्छ, उसले आफूले आफूलाई परमेश्वर दाबी गरेर अनि यस पृथ्वीमा बसाल छ भनेर चाहिँ अनि प्रकाशको पुस्तकमा अहिले भर्खरै हामीले पढिसकेका छौँ हैन। त्यही भएर चाहिँ शैतानको जहिले पनि पहिल्यैदेखिको शैतानको इच्छा के थियो, ऊ चाहिँ परमेश्वरको स्थान उसले लिन चाहन्थ्यो हैन। जसरी यशाया 12:14 पनि के भनेको छ, अनि लुसिफर चाहिँ के गरेको छ, त्यसरी नै खसेको छ नि त हैन। यशाया 14:12 है, 14:12 यसले लेखेको छ, हे लुसिफर बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस, जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस भन्छ है। अनि यहाँ के भनेको छ, तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, र म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, र म परम प्रधान जस्तै हुनेछु भन्छ। अब पहिलेदेखि के थियो, शैतानको इच्छा चाहिँ के थियो, परमेश्वर जस्तै हुने हैन, परमेश्वरको स्थानमा आफूलाई राख्न चाहने यस्तो व्यक्ति चाहिँ शैतान थियो। र ऊ चाहन्छ सबैले उसलाई आराधना गरोस्, सबैले उसलाई पूजा गरोस्, दण्डवत गरोस् भन्ने चाहिँ के चाहन्छ, शैतान चाहन्छ। त्यही भएर चाहिँ शैतानले के भनेको छ, लुकाको पुस्तकमा पनि लुका 4 प्रभु येशूलाई पनि उसले त्यही गर्न लगायो नि त हैन। लुका 4:7 के भनेको छ, लुका 4:7 यसकारण तपाईँले मलाई दण्डवत गर्नुभयो भने सबै थोकहरू तपाईँका हुनेछन् भनेछ। येशूलाई समेत के गर्न लागेको छ, उसले मलाई दण्डवत गर्नुहोस् भनेको छ। किन उसको इच्छा चाहिँ त्यो छ क्या, सबैले उसलाई दण्डवत गरोस्, उसलाई परमेश्वरको स्थान दियोस् भन्ने चाहिँ शैतान चाहन्छ है। अनि त्यो कुरा चाहिँ सबैको दिमागमा हृदयमा हाल्नको लागि के गर्नुपर्छ, पहिला उसले के गर्नुपर्छ, येशू ख्रिस्टलाई चाहिँ सबैको हृदयबाट हटाउनुपर्छ। येशू ख्रिस्टको बारेमा झुट उसले के गर्नुपर्छ, कुराहरू ल्याउनु पर्छ हैन। त्यही भएर चाहिँ आउने सङ्कष्ट कालमा के गर्नेछ, उसले त्यो कुरा अफिसियल्ली गर्नेछ। त्यही भएर अहिले के गर्दैछ, उसले येशूको बारेमा झुट कुराहरू फैलाउँदैछ हैन। त्यही भएर दोस्रो थेस्लोनिकीको पुस्तकमा पनि भनेको छ, दोस्रो थेस्लोनिकी 2:3 र 4 यसरी लेखेको छ, दोस्रो थेस्लोनिकी 2:3 र 4 कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनभने पहिले धर्मको पतन नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन, र त्यसले विरोध गर्छ र आफूलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ भनेको छ। अनि यहाँसम्म कि म नै परमेश्वर हो भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ भनेको छ। आउने समयमा के गर्छ अरे, सङ्कष्टकालमा उसले आफूलाई ईश्वर भनिने सबै थोकभन्दा माथि उचाल्छ अरे, अनि म नै परमेश्वर हो भनेर देखाउँछ अरे उसले। अनि यहाँ के भनेको छ,
अनि परमेश्वर जस्तै परमेश्वरको मन्दिरमा ऊ बस्ने छ भने छ, किनभने अब बन्दैछ नि त होइन तेस्रो मन्दिर इजरायलमा। त्यसमा चाहिँ उसले के गर्छ, आफूले आफूलाई बसाल्छ भनेर चाहिँ यहाँ भनेको छ होइन। त्यो कारणले चाहिँ उसले आफूले आफूलाई ईश्वर तुल्याउन चाहिँ पहिला के गर्नुपर्छ, परमेश्वरलाई चाहिँ के गर्नुपर्छ, उसले मानिसको हृदयबाट सोचबाट उसले के गर्नुपर्छ, हटाउनुपर्छ। परमेश्वरलाई चाहिँ के गर्नुपर्छ, अनि चाहिँ येशूलाई चाहिँ के गर्नुपर्छ, उसले त्यो सिंहासनबाट उसले हटाउने प्रयास गर्नुपर्छ होइन। मानिसको हृदयबाट चाहिँ, मानिसको सोचबाट चाहिँ येशू परमेश्वर होइन भन्ने चाहिँ मानिसको दिमागमा उसले हाल्नुपर्छ, आफूले आफूलाई उसले ईश्वर भन्नको लागि। र अहिले के गरिरहेको छ, अनि शैतानले त्यही काम गरिरहेको छ है। मान्छेको हृदयमा, मान्छेको विचारमा चाहिँ उसले के कुरा हालिदिरहेछ, येशू चाहिँ परमेश्वर होइन भन्ने खालको चाहिँ विचारहरू हालिदिइरहेको छ होइन। येशू एउटा मानिस मात्रै हो होइन, येशू परमेश्वर होइन भन्ने कुरा चाहिँ अनि मान्छेको हृदयमा, विचारहरूमा के गरिरहेछ, शैतानले चाहिँ हाल्ने काम गरिरहेको छ। त्यही भएर चाहिँ येशू ख्रीष्टको ईश्वरत्वमा अहिले सबैभन्दा संसारमा सबैभन्दा धेरै चाहिँ हमला कहाँ हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा र येशू ख्रीष्टको ईश्वरत्वमा है। यी दुई कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छन् हाम्रो लागि। र आज धेरै समूहहरूले के गर्छन्, धेरै झुटा शिक्षाहरूले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छन्। अनि धेरै अहिले आधुनिक चाहिँ अहिले धर्महरूले पनि येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छन्। अनि अहिले झुटो शिक्षाहरू जस्तै योगा साक्षी होइन, जस्तै मोर्मोन्सहरूले, अनि जस्तै सच्चाइको ग्रुपले, अब अहिले धेरै प्रकारको ग्रुपहरूले चाहिँ के गरिरहेको छ, येशू ख्रीष्टको ईश्वरत्वलाई के गर्ने, इन्कार गर्ने काम गरिरहेको छ। अर्थात् उनीहरूले के गर्दैनन्, त्रिएकतालाई मान्दैनन् होइन। पिता मात्रै परमेश्वर हो, येशू चाहिँ परमेश्वर होइन भनेर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यसरी उनीहरू अगाडि आइरहेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि अहिलेका विभिन्न मोडर्न भर्जनका बाइबलहरूले पनि के गर्दैछ, प्रभु येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्ने काम गर्दैछ है। जुन ठाउँहरूमा प्रभु येशू ख्रीष्टको ईश्वरत्व छर्लङ्गै देखिएको छ, त्यो पदलाई चाहिँ के गरेको छ, उनीहरूले चाहिँ बदल्ने काम गरिरहेछ, हटाउने काम गरिरहेको छ होइन। त्यस्तो प्रकारले चाहिँ के गरिरहेछ, येशू ख्रीष्टको ईश्वरत्वलाई बिस्तारै बिस्तारै सबै तरिकाले चाहिँ, सबै ठाउँबाट सबै व्यक्तिहरूले, समूहहरूले चाहिँ अहिले येशू ख्रीष्टको ईश्वरत्वलाई हमला गर्ने काम गरिरहेको छ है। र अर्को कुरा, र एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के छ, र एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ येशूको बारेमा के विश्वास गर्छौँ है। के हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन। र यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ, वास्तवमा येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, के उहाँ मानिस मात्रै हुनुहुन्छ कि उहाँ साँच्चै स्वर्गको परमेश्वर नै हुनुहुन्छ। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ होइन। अनि यो संसार चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ एकदमै झुट कुराहरूले भरिएको छ होइन। अनि धेरै मान्छेहरूले चाहिँ के गर्छन्, कति कुरा विश्वास गर्छन्, तर उनीहरूले के गर्दैनन्, त्यो कुरा चाहिँ परमेश्वरको वचनसँग चाहिँ तुलना गर्ने काम गर्दैनन्। उनीहरूले जाँच्दैनन् त्यो कुरालाई, मैले के विश्वास गरिरहेको छु, के त्यो साँच्चै परमेश्वरको वचनमा छ कि छैन, त्यो कुरा चाहिँ के गर्दैनन् उनीहरूले, अनि जाँच्ने काम चाहिँ गरिरहेका हुँदैनन्। त्यो कारणले चाहिँ म पनि त्यही भन्छु, हामीले चाहिँ के गर्नुपर्छ, त्यो सबै कुराहरूलाई चाहिँ परमेश्वरको वचन अनुसार जाँच्नुपर्छ है। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ होइन। त्यही भएर पावलले जहिले पनि शिक्षाको विषयमा, सिद्धान्तको विषयमा भन्दाखेरि चाहिँ उसले जहिले पनि उठाउने प्रश्न चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्छ। सबसे हाम्रो महत्त्वपूर्ण, हाम्रो फाइनल अथोरिटी, हाम्रो अन्तिम आधिकारिकता चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन है। त्यो कारणले चाहिँ बाइबलले चाहिँ आज हामीलाई के भन्छ, त्यो कुराहरू चाहिँ आज हामी विस्तृत रूपमा हेर्नेछौँ है त। पहिलो नम्बरमा है त, येशू ख्रीष्ट देह धारण हुनुभएको परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट देह धारण हुनुभएको परमेश्वर हुनुहुन्छ भनेको अर्थात् चाहिँ शरीरमा प्रकट भएर आउनुहुने परमेश्वर है।
त्यही भएर यशाया 7:14 भनेको छ, यशाया 7:14 यसरी यहाँ 700 वर्ष अगाडि यशायाले भविष्यवाणी गरेका छन्। यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राखिनेछ भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ अनि यो भविष्यवाणी चाहिँ 700 वर्ष अगाडि चाहिँ यशायाले गरेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ र त्यही भविष्यवाणी चाहिँ मत्ती 1:23 गएर पुरा भएको छ है। मत्ती 1:23 अनि यहाँ भनेको छ, हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछन् र तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्। हेर्नुहोस्, त्यही भविष्यवाणी यहाँ पुरा भएको छ, जसको अर्थ चाहिँ परमेश्वर हामीसित भनेको छ। हेर्नुहोस्, इम्मानुएलको अर्थ के रहेछ? परमेश्वर हामीहरूसँग भनेको अर्थ चाहिँ स्वर्गको परमेश्वर शरीर धारण गरेर चाहिँ उहाँ एउटा बालक भएर जन्मिनुभयो र आज चाहिँ मानिसहरूको बिचमा बास गर्नुभयो भनेर चाहिँ, किनभने येशू चाहिँ को हुनुहुन्छ? देह धारण हुनुभएको परमेश्वर हुनुहुन्छ, अर्थात् शरीरमा आउनुहुने परमेश्वर। किनभने बाइबलले चाहिँ उहाँलाई चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। जब यस संसारमा उहाँ हुनुहुन्थ्यो अनि उहाँ चाहिँ परमेश्वरको जन हामीहरूसँग मात्रै हुनुहुन्थेन क्या, परमेश्वरको पुत्र हामीहरूसँग मात्रै हुनुहुन्थेन। तर यहाँ के भनेको छ बाइबलले चाहिँ, उहाँ स्वयं परमेश्वर हामीसित भनेर चाहिँ यहाँ के भनेको छ बाइबलले चाहिँ सम्बोधन गरेको छ होइन। उहाँ चाहिँ स्वयं परमेश्वर जो मानिसको बिचमा बास गर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर तिमोथीको पुस्तकले त्यही भन्छ हामीलाई, पहिलो तिमोथी 3:16 र यो पदलाई हामीले कण्ठ पनि गरेका थियौँ। पहिलो तिमोथी 3:16 यसरी लेखेको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो र संसारमा विश्वास गरिनुभयो र महिमामा माथि लगिनुभयो। यहाँ भन्छ, अनि यस पदले हामीलाई भन्छ परमेश्वर शरीरमा प्रकट हुनुभयो भन्छ। सबैले भन्नुहोस् त, परमेश्वर शरीरमा प्रकट हुनुभयो। तर मोडर्न भर्सनको बाइबलले के भन्छ? परमेश्वर भन्ने शब्द हटाइदियो है, त्यहाँ चाहिँ उहाँ भनेर मात्रै भनेको छ है मोडर्न भर्सन बाइबलमा चाहिँ। अनि यो एकदमै यो महत्त्वपूर्ण इस्यु हो यो चाहिँ, किन भन्दाखेरि चाहिँ इङ्ग्लिसमा पनि भनेको छ गड वाज म्यानिफेस्टेड इन द फ्लेस है। अब यो उहाँ भनेको चाहिँ को हो त त्यसो भए होइन? यो उहाँ भनेको त येशू नै हो होइन, यहाँबाट चिन्ह त चिनिन्छ। तर येशू परमेश्वर हो भनेर चाहिँ यो परमेश्वर शब्दको चाहिँ एकदमै यहाँ महत्त्वपूर्ण भूमिका छ यहाँ चाहिँ। किनभने चाहिँ येशू शरीरमा आउनुभयो र परमेश्वर शरीरमा प्रकट हुनुभयो भन्दाखेरि चाहिँ येशू चाहिँ को हुनुहुँदो रहेछ? वास्तवमा परमेश्वर हुनुहुँदो रहेछ नि त होइन। जो शरीरमा प्रकट हुनुहुने परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ? येशू हुनुहुँदो रहेछ भनेर चाहिँ यो पदले हामीलाई प्रष्ट रूपमा चाहिँ यसरी व्याख्या गरिदिन्छ है। त्यही भएर चाहिँ बाइबलले भन्छ गड वाज म्यानिफेस्टेड इन द फ्लेस है, उहाँ चाहिँ शरीरमा प्रकट हुनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यूहन्नाको पुस्तकमा पनि यूहन्ना 1:14 पनि त्यही भनेको छ। यूहन्ना 1:14 यसरी भनेको छ, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ भन्छ। आमेन। त्यो यो वचन चाहिँ एक पदमा होइन, 1, 2, 3 पद पनि हामी पढौँ एकचोटि फेरि। सुरुमा वचन हुनुहुन्थ्यो होइन, सुरुमा को हुनुहुँदो रहेछ? वचन। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, कोसँग हुनुहुँदो रहेछ? परमेश्वरसँग। अनि वचन परमेश्वर हुनुहुन्थ्यो, वचन को हुनुहुँदो रहेछ त? परमेश्वर हुनुहुँदो रहेछ। अनि उहाँ
नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो भन्छ। अनि त्यही वचन चाहिँ के त 14 पदमा आएर चाहिँ उहाँ शरीर हुनुभयो भनेर भन्छ होइन। त्यही कारण चाहिँ यूहन्नाले चाहिँ यो रहस्य एकदमै प्रष्ट रूपमा चाहिँ उनले यो कुरा प्रकट गर्छन् र यूहन्नाकै पुस्तकमा हामीले सबभन्दा धेरै येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्नाकै पुस्तकमा हामीले अझै धेरै पाउन सक्छौँ होइन। अझै पछाडि हामीले सबै अध्यायहरू हामीलाई अध्ययन गर्दै गयौँ भने चाहिँ यूहन्नाको पुस्तकमा सबैभन्दा धेरै येशू ख्रीष्टको ईश्वरत्वलाई चाहिँ बताउने व्यक्ति चाहिँ यूहन्ना नै हुन्। र यहाँ यूहन्ना 1:14 चाहिँ के भनेको छ, उहाँ शरीर वचन शरीर हुनुभयो भन्छ। त्यही भएर शरीरमा देह धारण हुनुहुने परमेश्वर चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही कारण चाहिँ बाइबलले हामीलाई चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा अगमवक्ता र एउटा गुरु मात्रै हुनुहुन्न, तर त्योभन्दा पनि अझै धेरै येशू चाहिँ स्वयं स्वर्गकै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। जो चाहिँ शरीरमा प्रकट भएर आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जकरियाको पुस्तकले भन्छ, जकरिया 12:10 यसैले आज जकरिया 12:10 अनि दाउदको घरानामाथि यरुशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउने छु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराका निम्ति बिलाप गरे चाहिँ उहाँका निम्ति बिलाप गर्नेछन्, अनि जेठा छोराका निम्ति शोकित भए चाहिँ उहाँका निम्ति शोकित हुनेछन् भन्छ। हेर्नुहोस् परमेश्वरले यहाँ बोल्दै हुनुहुन्छ होइन। तिनीहरूको घरानामाथि म के गर्नेछु अरे आफ्नो आत्मा खन्याउने छु भनेको छ। अनि यहाँ के भन्नुभएको छ उहाँले, तिनीहरूले मलाई हेर्नेछन् रे के होइन। अनि यहाँ के भनेको छ, जसलाई तिनीहरूले छेडेका थिए रे। परमेश्वरलाई कहिले छेडे मानिसहरूले, कहिले? परमेश्वर पितालाई कसरी कहिले छेडेछ छैन, तर कसलाई छेडेछन् मानिसहरूले? भालाले। कसलाई? येशूलाई होइन। यो चाहिँ एउटा भविष्यवाणी हो। अनि यो गएर चाहिँ यूहन्नाको पुस्तकमा 18-19 अध्यायतिर पुरा भएको छ होइन। उहाँ मरे कि मरेन भनेर के गर्छन्, तिनीहरूले चाहिँ येशूलाई चाहिँ भालाले रोपेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि किनभने त्यही येशू नै शरीरमा आउनु भएको थियो र उहाँलाई नै के गरे, मानिसहरूले चाहिँ क्रुसमा टाँगे र उहाँलाई नै के त मरिसकेपछि के गरे, उहाँलाई त्यही भालाले रोप्यो र उहाँलाई नै उनीहरूले हेरेका थिए भने यो पदले पनि के गर्छ, हामीलाई चाहिँ येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ दाबी गर्दछ है। त्यही भएर प्रकाश 1:7 पनि हामी त्यही कुरा देख्छौँ। प्रकाश 1:7 यसैले आछ, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ र उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले बिलाप गर्नेछन् र यस्तै होस् आमेन भन्छ। अब यहाँ भनेको चाहिँ हेर्नुहोस्, अब यहाँ फेरि आउनुहुने व्यक्ति को हुनुहुन्छ? येशू। को हुनुहुन्छ अरे? येशू है। बादलहरूमा आउने को व्यक्ति को हुनुहुन्छ अरे? येशू। अनि यहाँ के भनेको छ, हरेक आँखाले उहाँलाई देख्नेछन् र उहाँलाई घोच्नेहरूले पनि रे क्या। त्यही भएर उहाँलाई घोचिएको खासमा कसलाई रहेछ? येशूलाई होइन। अनि पुरानो करारले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, तिनीहरूले मलाई घोचे होइन भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट चाहिँ यो भविष्यवाणी अनुसार पनि उहाँले के गर्नुभएको छ, यो भविष्यवाणीलाई चाहिँ आफ्नो शरीरमा पुरा गर्नुभएको छ र उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर उहाँ साधारण एउटा व्यक्ति मानिस मात्रै हुनुहुन्न, तर उहाँ चाहिँ स्वयं शरीरमा प्रकट हुनुभएको परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब दोस्रो नम्बरमा है त, अब जसरी परमेश्वर अनन्त हुनुहुन्छ, येशू पनि अनन्त हुनुहुन्छ है। यूहन्ना 10:28 10:28
र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खसेर लैजान्छ। आमेन। लेखौ, जसरी परमेश्वर अनन्त हुनुहुन्छ त्यसरी येशू पनि अनन्त हुनुहुन्छ। अब यहाँ येशूले के भन्दै हुनुहुन्छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु रे के, होइन? अब यदि येशू अनन्त हुनुहुन्न भने उहाँले कसरी अरूलाई अनन्त जीवन दिनुहुन्छ, होइन? किनभने यहाँ एकदमै महत्त्वपूर्ण स्टेटमेन्ट उहाँ येशूले यहाँ गर्दै हुनुहुन्छ, होइन? किनभने उहाँसँग चाहिँ कस्तो शक्ति छ, अनन्त जीवन दिने अधिकार र शक्ति चाहिँ उहाँसँग छ। किनभने येशू आफै पनि के हुनुहुन्छ, अनन्त हुनुहुन्छ, है? त्यही भएर मिका 5:2 पनि त्यही भन्छ। मिका 5:2, मिका 5:2 भन्छ, त्यही भएर यहाँ भनेको छ, तर त चाहिँ हे बेथलेहेम एफ्राता भनेको छ, होइन? त यहुदाका हजारौँको बिचमा सानो छस्, तापनि तबाट मेरो निम्ति एकजना निस्केर आउनेछन् भनेको छ यहाँ चाहिँ, होइन? अब त्यो आउनेवाला शासक, है? यहाँ के भनेको छ, बेथलेहेमबाट भनेको छ नि त, होइन? त्यो आउनेवाला शासक, होइन? किनभने अब यो राजदण्ड कसको कुलमा गएर अन्त्य भएको थियो, यहुदाको कुलमा, होइन? यहुदाको कुलबाट बेथलेहेममा जन्मिनु हुने एकजना शासक जो आउनुहुनेछ, जो इजरायलका शासक हुनेछन् भनेको छ। हेर्नुहोस् है, अब यो चाहिँ आउनेवाला शासक को हुनुहुन्छ, येशू, है? को हुनुहुन्छ अरे? अनि उहाँको उद्गमहरू र उहाँको उद्गमहरू त के भनेको छ, प्राचीन कालदेखि अनन्त कालदेखि नै हुन् भनेको छ, होइन? संसारको उत्पत्तिदेखि भनेको छ यहाँ छैन, तर कहिलेदेखि हो रे, अनन्त कालदेखि नै हुन् भनेको छ, होइन? अब हामीले मोडर्न भर्जनको बाइबल पढ्छौँ भने त्यहाँ चाहिँ अनन्त कालदेखि भन्ने शब्द हटाएको छ, है? पढौँ त त्यहाँ मिका 5:2 ओब्दिया योना मिका, ओब्दिया पछि योना पछि अलि ठुलो स्वरमा पढौँ त। तर बेथलेहेम एफ्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इजरायलका शासक हुनुहुन्छ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। अब हामी के फरक देख्छौँ, अब यहाँ चाहिँ के कुरा हटाइदिएको छ, अनन्त कालदेखि येशू अनन्त हुनुहुन्छ भन्ने कुरा चाहिँ मोडर्न भर्जनको बाइबलले चाहिँ के गर्दैछ, त्यो कुरालाई हटाउने काम गरिरहेको छ। त्यो कुरालाई हटाउनु भनेको चाहिँ येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्नु हो, है? किनभने येशू चाहिँ अनन्त हुनुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्छ, तर मोडर्न भर्जनको बाइबलले चाहिँ यो कुरा हटाउने काम गरिरहेको छ, है? अनि त्यही कुरा चाहिँ एक्ज्याक्ट परमेश्वरको बारेमा चाहिँ भजन सङ्ग्रहको पुस्तकले हामीलाई भन्छ। भजन सङ्ग्रह 93:2 भजन सङ्ग्रह 93:2 पढौँ जहिले भयो छिट्टो पढिहालौँ। आमेन। त्यही भएर सनातनदेखि नै भनेको छ, होइन? यहाँ तपाईँको सिंहासन चाहिँ स्थिर छ र अनन्तकालदेखि नै भने परमेश्वर पनि के हुनुहुन्छ, अनन्त हुनुहुन्छ, र त्यस्तै येशू पनि के हुनुहुन्छ, अनन्त हुनुहुन्छ। किनभने येशू को हुनुहुन्छ अरे, परमेश्वर को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, है? त्यही भएर यशाया 63:16 पनि त्यही भनिएको छ। यशाया 63:16 ल यसरी म पढ्छु। अब्राहमले हामीलाई नचिनेका भए पनि र इजरायलले हामीलाई स्वीकार नगरे तापनि निश्चय तपाईँ चाहिँ हाम्रा पिता हुनुहुन्छ। हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हाम्रा उद्धारक हुनुहुन्छ र अनादिदेखि तपाईँको नाम यही हो भन्छ। आमेन। त्यसरी यहाँ पनि परमेश्वर अनन्त हुनुहुन्छ भनेर चाहिँ अनि बाइबलले हामीलाई भन्छ। जसरी बाइबलले चाहिँ परमेश्वरको बारेमा परमेश्वर अनन्त हुनुहुन्छ भन्छ, त्यसरी नै बाइबलले येशूको बारेमा पनि के भन्छ, उहाँ पनि अनन्त हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र बाइबलले मात्रै होइन, येशू आफैले पनि त्यो कुरा चाहिँ
बोल्नुभएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यूहन्ना 8:58मा उहाँले फरिसीहरूलाई पनि त्यही कुरा भन्नुभयो होइन। यूहन्ना यसुले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा पहिले म हुँ। अब यहाँ चाहिँ के भन्नु हो, येशूले अब्राहम हुनुभन्दै पहिले म हुँ भन्नु खोजेको अर्थ चाहिँ उहाँ त्योभन्दा अगाडिदेखि नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो। येशू चाहिँ 2000 वर्ष अगाडि मात्रै अस्तित्वमा आउनुभएको होइन, तर उहाँ चाहिँ अनन्तकालदेखि नै हुनुहुन्थ्यो। बाइबलले के भन्छ, उहाँ अनन्तकालदेखि नै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ यहाँ उहाँले चाहिँ फरिसीहरूलाई पनि त्यही जवाफ दिनुभयो होइन। अनि चाहिँ यहुदीहरूले अझै माथि प्रश्न पनि गराएछ होइन, तिमी त अझै 50 वर्ष नै पुगेका छैनौ, तिमीले कसरी अब्राहमलाई देख्यौ भने यहाँ प्रश्न पनि गरिरहेछ। तर पनि येशूले के भन्नुभयो, वास्तविकतालाई उहाँले त्यही कुरा बताउनु भयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दै पहिले म हुँ होइन। भनेको अर्थ चाहिँ येशूले म ईश्वर हुँ भनेर दाबी गर्नुभएको, यो चाहिँ येशूले म परमेश्वर हुँ भनेर दाबी गर्नुभएको। त्यही भएर यहाँ 59 पदमा के गरेको छ उनीहरूले, अनि फेरि येशूलाई ढुङ्गा हान्न भनेर चाहिँ के गरेको छ उनीहरूले, ढुङ्गा टिपेको छ नि त होइन। किनभने ईश्वर निन्दा गर्ने व्यक्तिलाई के गरिन्थ्यो, व्यवस्था अनुसार चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो। त्यही भएर येशूले चाहिँ जब जब यस्तो कुराहरू बोल्नुभयो अनि उहाँले चाहिँ आफूलाई ईश्वर दाबी गर्दै हुनुहुन्थ्यो है। त्यही भएर धेरै मुस्लिमहरूले चाहिँ प्रश्न उठाउने गर्छ, येशूले कहाँ म परमेश्वर भनेर कहाँ भन्नुभयो भन्छ, तर ठाउँ ठाउँमा के गरिरहनु भएको छ, उहाँले आफूलाई परमेश्वर हुँ भनेर दाबी गरिराख्नु भएको छ। त्यही भएर मानिसहरूले के गर्न चाहन्थे, उहाँलाई चाहिँ ढुङ्गाले हानेर मार्न चाहन्थे होइन। किनभने उहाँले के गर्दै हुनुहुन्थ्यो, आफूलाई ईश्वर परमेश्वर दाबी गर्दै हुनुहुन्थ्यो। अनि यहाँ जुन शब्द हामीले अन्तिमको 2 शब्द हामीले देख्छौँ, अब्राहम हुनुभन्दा पहिले म हुँ भनेको छ नि यहाँ, अनि यो चाहिँ परमेश्वरको नाम हो है। मोसाले चाहिँ कसले मलाई तिमीहरू पठायो भनेर चाहिँ तिनीहरूले सोध्यो भने प्रभु म के भन्ने भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभएको छ, प्रस्थान 3:14मा म हुँले चाहिँ तिमीलाई तिनीहरूबाट पठाएको हुँ भनेर भन भनेर चाहिँ यहाँ प्रभुले भन्दै हुनुहुन्छ होइन। यसरी यहाँ प्रस्थान 3:14मा लेखेको छ। अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भन्छ। परमेश्वरले के भन्नुभएको छ, उहाँको नाम चाहिँ के रहेछ अरे, म हुँ। अनि येशूले पनि त्यही दाबी गर्नुभयो कि म हुँ, अब्राहम हुनुभन्दा अगाडि नै म हुँ। उहाँले चाहिँ आफूलाई म हुँ भनेर चाहिँ उहाँले परमेश्वरको नाम दाबी गर्नुभयो भनेर चाहिँ उहाँले आफूलाई त्यसको नाम दाबी गर्नुभयो भनेर चाहिँ यहाँ बाइबलले पनि हामीलाई भन्दछ है। त्यही भएर स्वयं प्रभु येशूले पनि के गर्नुभयो, त्यो कुरा दाबी गर्नुभयो। त्यही भएर प्रभु येशूले चाहिँ आफूलाई बाइबलको अनन्त परमेश्वर भनेर चाहिँ के गर्नुभयो, दाबी गर्नुभयो भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है त। तेस्रो नम्बरमा प्रभु येशूको ईश्वरीय नामहरू छन् है। परमेश्वरलाई दिइने नामहरू प्रभु येशूलाई पनि दिएको छ है त। तेस्रो नम्बरमा प्रभु येशूको ईश्वरीय नामहरू छन्। मत्ती 22:42 देखि अब यहाँ प्रभु येशू ख्रिस्टले चाहिँ आफूलाई भजन सङ्ग्रहमा उद्धृत गरिएको परमेश्वर चाहिँ मै हुँ भनेर चाहिँ यहाँ उहाँले भन्दै हुनुहुन्छ है। यहाँ 42 देखि पढौँ। ख्रिस्टको विषयमा तिनीहरूको के विचार छ, उनी कसका पुत्र हुन् त? र तिनीहरूले उहाँलाई भने दाउदका पुत्र। हेर्नुहोस् यहाँ ख्रिस्टले चाहिँ के गर्दै हुनुहुन्छ, येशूले तिनीहरूलाई सोध्दै हुनुहुन्छ फरिसीहरूलाई। अनि फरिसीहरूले के भने, दाउदका पुत्र अरे होइन। येशूले चाहिँ के भन्नुभयो, उनी कसका पुत्र हुन् त भन्दाखेरि चाहिँ फरिसीहरूले के भने, दाउदका पुत्र। अनि 43मा भने उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए कसरी दाउदले आत्मामा उनलाई यसो भन्दै प्रभु भने त भन्छ यहाँ।
किनभने दाउदले चाहिँ के गरेछ भजन सङ्ग्रहमा येशूलाई पनि प्रभु भनेर सम्बोधन गरिरहेछ कि होइन। तर फारिसीहरूले के भने उनी को हुन् त दाउदका पुत्र होइन। तर यहाँ प्रभुले चाहिँ कस्तो प्रश्न गरिदिनु भयो तिनीहरूलाई, यदि उनी दाउदका पुत्र हुन् भने कसरी दाउदले चाहिँ उनलाई प्रभु भने त त्यसो भए भनेर भन्छ। अनि 44 पदमा यहाँ प्रभुले चाहिँ त्यही पुरानो करारको चाहिँ भजन सङ्ग्रह 110 को 1 पद चाहिँ के गर्नुभयो यहाँ उद्धृत गर्नुभयो है। 44 पदमा प्रभुले मेरा प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस भनेको छ होइन। प्रभुले चाहिँ यहाँ त्यही पद उद्धृत गर्नुभयो होइन। अनि यहाँ भनेको छ 45 मा, यसकारण दाउदले उहाँलाई प्रभु भन्छन् भने कसरी उहाँ उनका पुत्र हुनुहुन्छ त भन्छ यहाँ होइन। यहाँ प्रभुले चाहिँ तिनीहरूलाई प्रुभ गर्दै हुनुहुन्छ, पुरानो करारको परमेश्वर चाहिँ म नै हुँ भनेर चाहिँ उहाँले यहाँ चाहिँ प्रुभ गर्दै हुनुहुन्छ। किनभने उहाँलाई पनि प्रभु भन्ने चाहिँ जुन नाम चाहिँ जुन पुरानो करारमा चाहिँ यो प्रभु भनेर जुन नयाँ करारमा जहाँ जहाँ पनि भनिएको छ, यो पुरानो करारको चाहिँ यहोवा परमेश्वर भनेर चाहिँ यो भनिएको हो है। किनभने चाहिँ यो प्रभु भन्ने शब्दले चाहिँ यहोवा परमेश्वरलाई सङ्केत गर्दछ। अनि त्यही कुरा चाहिँ भजन सङ्ग्रह 110 को 1 मा पनि हामीले त्यही कुरा देख्न सक्छौँ होइन। त्यही पद चाहिँ के गर्नुभयो प्रभुले चाहिँ उद्धृत गर्नुभयो भजन सङ्ग्रह 110 को 1 मा। अनि यहाँ दाउदले त्यही कुरा लेख्छन् भजन सङ्ग्रह 110 को 1 मा, परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो, हेर्नुहोस् है, परमेश्वरलाई भन्नुभयो अरे क्या। अनि जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस भनेको छ। हेर्नुहोस् यहाँ त्यही कुरा चाहिँ यहाँ के गर्नुभयो अनि प्रभुले चाहिँ यहाँ गर्नु हुँदाखेरि चाहिँ उनीहरूले जवाफ दिनै सकेनन् क्या। अनि यहाँ के भनेको छ 46 पदमा हेर्नुहोस् है, मत्ती 22 को 46 मा, अनि त्यही उनीहरूले जवाफ दिनै सकेन। अनि यहाँ कसैले पनि जवाफमा उहाँसित एक वचन पनि बोल्न सकेन भन्छ। किनभने उहाँले के गर्दै हुनुहुन्थ्यो, बाइबलबाटै त्यो प्रुभ गर्दै हुनुहुन्थ्यो क्या, पुरानो करारबाटै। अनि उहाँले त्यो पदलाई ल्याएर उहाँले प्रुभ गर्दै हुनुहुन्थ्यो। अनि त्यस दिनदेखि उसो कसैले पनि उहाँलाई अरू प्रश्न गर्ने आँट गरेन भन्छ। त्यो चाहिँ हाम्रो आधिकारिकता, हाम्रो जति पनि कुरा, हाम्रो तर्क, सबै कुरा चाहिँ हाम्रो विश्वास कहाँबाट आउँदो रहेछ अरे, परमेश्वरको वचनबाट। त्यही भएर येशूले पनि त्यही काम गर्नुभयो पुरानो करारबाटै होइन, जुनमा चाहिँ उनीहरूले घमण्ड गर्थे, जुन उनीहरूको व्यवस्थामाथि उनीहरूले घमण्ड गर्थे, त्योबाट नै ल्याएर के गर्नुभयो प्रभुले चाहिँ प्रुभ गरिदिनु भयो। उहाँ नै त्यो भजन सङ्ग्रहमा दाउदले भनेको परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ प्रुभ गरिदिनु भयो। थोमाले पनि के गर्छन्, उहाँलाई परमेश्वर भन्ने सम्बोधन गर्छन् है। यूहन्ना 20 को 28 मा, यूहन्ना 20 को 28 मा उहाँका चेलाले पनि के गरे, उहाँलाई परमेश्वर भनी सम्बोधन गरे है त। यूहन्ना 20 को 28, अनि थोमाले जवाफ दिएर उहाँलाई भने, हे मेरा प्रभु र हे मेरो परमेश्वर भन्छ। हेर्नुहोस् यहाँ पहिला चाहिँ के गरेको थियो, थोमाले चाहिँ अविश्वास गरिरहेको थियो नि त होइन, विश्वास गरेको थिएन। प्रभु बौरी उठ्नुभयो भनेर चेलाहरूले भन्दाखेरि चाहिँ उसले विश्वास गर्दैन। उसले के भन्छ, जबसम्म म मेरो हात उहाँको कोखामा हाल्दिनँ, उहाँको चाहिँ त्यो चाहिँ खाल्टो परेको औँलामा म हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भनेर चाहिँ उसले भनेको थियो। र पछि चाहिँ के गर्नुहुन्छ, प्रभु चाहिँ थोमाको अगाडि देखा पर्नुहुन्छ। र जब थोमाले चाहिँ प्रभुलाई देख्छन् अनि उसले के गर्छन्, येशूलाई चाहिँ साँच्चै नै प्रभु र परमेश्वर भनी स्वीकार गर्छन्। र उनीहरूले अनि थोमाले पनि के गर्छन्, उसलाई परमेश्वर भनी स्वीकार गर्दछन् भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है। यशाया 9 को 6 मा, एकदमै फेमस पद है, यशाया 9 को 6 मा यहाँ भनेको छ, अनि किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ र हामीलाई एउटा पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ र उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलिनेछ भन्छ। आमेन। अब यो चाहिँ कसको बारेमा भविष्यवाणी हो, यो चाहिँ येशूको बारेमा होइन। त्यही भएर यहाँ भनेको छ, अनि उहाँलाई चाहिँ के भनेको छ अरे, शक्तिशाली परमेश्वर भनेको छ नि होइन।
डाइरेक्टली भनेको छ। यहाँ घुमाइफिराइ केही नबुझ्ने कुरा छँदै छैन यहाँ होइन। यहाँ के भनेको छ, अनन्तकालका पिता भनेको छ। यहाँ भनेको अर्थ उहाँ चाहिँ परमेश्वर पिता हो भन्न खोजे होइन, तर अनन्तताको कुरामा चाहिँ उहाँ पिता हुनुहुन्छ भनेको क्या होइन। जस्तै विश्वासको विषयमा को छैन, अब्राहम विश्वासको पिता भनेको अब्राहम हो नि त होइन, किनभने उसको विश्वास एकदमै बलियो थियो नि होइन परमेश्वरमा। त्यस्तै येशू पनि को हुनुहुन्छ, अनन्तताको कुरामा चाहिँ येशू पनि को हुनुहुन्छ, पिता नै हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यहाँ अर्को कुरा एउटा नोटिस गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ के भनेको छ, सुरुमै एउटा बालक जन्मिएको छ भन्छ हाम्रो निम्ति होइन। अनि यहाँ अर्को कुरा के भनेको छ, हामीलाई पुत्र दिएको छ भन्छ के, पुत्र जन्मिएको छ भन्दैन क्या। बालक चाहिँ जन्मिएको छ तर पुत्र चाहिँ के भएको छ अरे, दिएको छ भनेको अर्थ चाहिँ येशू हाम्रो निम्ति दिनु भएको छ क्या। येशू चाहिँ जन्मिनु भएन, तर येशूको मनुष्यता होइन, येशू चाहिँ मानव शरीरमा प्रकट हुनु भएर मात्रै उहाँ शरीरमा जन्मिनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। बालक हाम्रो निम्ति जन्मियो तर पुत्र चाहिँ हाम्रो निम्ति के भएको अरे, दिएको होइन। त्यही अनि उहाँलाई चाहिँ के त अनि परमेश्वर भनेर सम्बोधन गरिएको छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्दछौँ है। अब जसरी भजन सङ्ग्रह 23:1 परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, त्यसरी नै है भजन सङ्ग्रह 23:1 के भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भन्छ होइन दाउदले। त्यसरी नै प्रभु येशूले पनि आफूलाई के भन्नुहुन्छ, असल गोठालो चाहिँ म नै हुँ। यूहन्ना 10:11-14। अनि त्यही भजन सङ्ग्रहमा दाउदले सम्बोधन गरेको गोठालो अर्थात् परमेश्वर चाहिँ को हुनुहुन्छ, येशू हुनुहुन्छ। येशू आफैले त्यो कुरा दाबी गर्नुभयो। यूहन्ना 10:11 असल गोठालो म नै हुँ। असल गोठालोले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ, तर ज्यामी चाहिँ जो गोठालो होइन, ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्। ब्वाँसोलाई आउँदै गरेको देखेर भेडालाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ। ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र भेडाहरूको वास्ता गर्दैन। असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु र मेरा आफ्नाहरूद्वारा म चिनेको छु भन्छ। आमेन। तर भजन सङ्ग्रहमा दाउदले गोठालो भनेर सम्बोधन गरेको परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ है। त्यही भएर भजन सङ्ग्रह 80:1 पनि त्यही भनिएको छ। भजन सङ्ग्रह 80:1 पनि त्यही भनिएको छ, हे इजरायलका गोठाला भनेको छ। हेर्नु परमेश्वरले यहाँ चाहिँ गोठाला भनेर सम्बोधन गरेको छ होइन। परमेश्वरलाई दिइने नाम चाहिँ येशूलाई पनि दिएको छ होइन। जसले युसुफलाई भेडा बाख्राको बगाललाई चाहिँ डोर्याउनुहुन्छ र कान लगाउनुहोस् र तपाईँ जो करुबहरूको बिचमा बस्नुहुन्छ चम्कनुहोस् भनेको छ। त्यही भएर परमेश्वरलाई गोठाला भनेर सम्बोधन गरेको छ। त्यसरी येशूलाई पनि के गरिएको छ, गोठाला भनेर सम्बोधन गरिएको छ। परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ, उद्धारकर्ता। जसरी बाइबलले चाहिँ भन्छ अर्को नाम चाहिँ के छ, उद्धारकर्ता अर्थात् मुक्तिदाता। जे भने पनि एउटै हो है, उद्धारकर्ता मुक्तिदाता। यशाया 43:11 भन्छ, यशाया 43:11 यसरी लेखा छ, म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन भन्छ। आमेन। त्यही भएर यहाँ छ परमेश्वर बाहेक को छैन अरे, अरू कुनै उद्धारकर्तै छैन भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। एक मात्र उद्धारकर्ता चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ है। अनि 45:15 पनि भनेको छ, यशाया 45:15 पनि त्यही कुरा भनेको छ। यहाँ भनेको छ, हे इजरायलका परमेश्वर, हे उद्धारकर्ता भनेको छ। यहाँ पनि
परमेश्वरलाई चाहिँ उद्धारकर्ता भनेको छ। निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई गुप्तमा राख्नुहुन्छ भन्छ। अझ 21 पदमा पनि त्यही भनिएको छ, 45को 21मा पनि यहाँ भनेको छ, बताओ र तिनीहरूलाई नजिक ल्याओ, तिनीहरूले आपसमा सल्लाह गरून् र कसले प्राचीन कालदेखि यो सुनाएको छ, कसले त्यस समयदेखि यो कुरा बताएको छ, के म परमप्रभुले होइन र? अनि म बाहेक अरू कुनै परमेश्वर छैन, एक धर्मी परमेश्वर र उद्धारकर्ता, यहाँ पनि भनेको छ है। अनि म बाहेक अरू कोही पनि छैन भन्छ। हेर्नुहोस् है, परमेश्वर बाहेक अरू कोही पनि के छैन अरे? उद्धारकर्ता छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर लुका 1:47मा पनि त्यही कुरा भनिएको छ। अनि यहाँ त्यही कुरा चाहिँ अनि उहाँलाई मुक्तिदाता अर्थात् उद्धारकर्ता अर्थात् मुक्तिदाता पनि भनिएको छ। यहाँ हेर्नुहोस् है, लुका 1:47मा, र मेरा आत्मा मेरा मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ भन्छ। हेर्नुहोस् है, अब यो उद्धारकर्ता र मुक्तिदाता भनेको चाहिँ एउटै हो, शब्द चाहिँ एउटै हो। त्यही भएर लुका 1:47मा त्यही भनेको छ, र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ भन्छ होइन। मरियमले चाहिँ त्यही भन्छन् यहाँ होइन। मरियमले परमेश्वरको महिमा गर्दाखेरि चाहिँ परमेश्वरलाई के भनेर सम्बोधन गर्छन्? उनले मुक्तिदाता भन्छन्। भनेको अर्थ उद्धारकर्ता वा मुक्तिदाता भने एउटै कुरा हो यो चाहिँ। अनि त्यही कुरा चाहिँ येशूलाई बार बार त्यही भनिएको छ होइन। तितस 1:3मा पनि तितस 1:3मा यसरी लेखिएको छ, तर ठिक समयहरूमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभएको छ, जुन प्रचार चाहिँ हाम्रा मुक्तिदाता परमेश्वरको आज्ञा अनुसार मलाई सुम्पिएको छ भन्छ। हेर्नुहोस् है, हाम्रा मुक्तिदाता परमेश्वर भनेको छ यहाँ पनि होइन। परमेश्वरलाई चाहिँ मुक्तिदाता भनेर सम्बोधन गरिएको छ। अनि त्यस्तै लुका 2:11मा अब यो मुक्तिदाता चाहिँ को हुनुहुँदो रहेछ जो चाहिँ परमेश्वर भनेर सम्बोधन गरिएको छ बाइबलमा? लुका 2:11मा यसरी लेखिएको छ, अनि त्यो चाहिँ येशू हुनुहुन्छ है। 11मा लेखेको छ, किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ भन्छ। आमेन। अनि जुन चाहिँ मुक्तिदाता भनेर सम्बोधन गरिएको परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ? येशू ख्रिस्ट हुनुहुँदो रहेछ होइन। यहाँ येशूलाई पनि के भनेको छ? मुक्तिदाता भनेको छ। किनभने बाइबलमा एउटै मात्रै मुक्तिदाता अथवा उद्धारकर्ता हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ, र येशू त्यही परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। फिलिपी 3:20मा फिलिपी 3:20मा यहाँ पनि त्यही भनेको छ, किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामीले मुक्तिदाता प्रभु येशू ख्रिस्टको बाटो हेर्दछौँ भन्छ। यहाँ पनि येशूलाई मुक्तिदाता भनेर नाउँ दिएको छ। दोस्रो पत्रुस 2:20मा दोस्रो पत्रुस 2:20मा यसैले किनकि प्रभु र मुक्तिदाता येशू ख्रिस्टको पहिचानद्वारा भनेपछि यहाँ पनि मुक्तिदाता भनेर यहाँ सम्बोधन गरिएको छ है त। तर अर्को नाम के दिएको रहेछ अरे उहाँलाई? मुक्तिदाता, जुन चाहिँ उद्धारकर्ता, जो चाहिँ परमेश्वरको नाम हो, त्यो उहाँलाई पनि दिइएको छ। अनि अर्को नाउँ चाहिँ चट्टान है त। बाइबलमा परमेश्वर चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। परमेश्वरलाई दिएको अर्को नाम चाहिँ के हो? चट्टान हो। व्यवस्था 32:4मा परमेश्वर नै त्यो चट्टान हुनुहुन्छ है त। व्यवस्था 32:4मा चट्टान है त। व्यवस्था व्यवस्था 32:4 उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ,
उहाँका सबै मार्गहरू न्यायपूर्ण छन् र उहाँका विश्वासयोग्य र धर्मरहित परमेश्वर हुनुहुन्छ र उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ भन्छ। आमेन। तर यहाँ चाहिँ उहाँ चट्टान हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। पहिलो समुएल 2:2 यसरी लेखेको छ, परमप्रभु जस्तो पवित्र अरू कोही छैन, किनभने तपाईँ बाहेक अरू कोही छैन, न त हाम्रो परमेश्वर जस्तो अरू कुनै चट्टान छ भन्छ। भनेपछि यहाँ पनि परमेश्वरलाई चट्टान भनेर सम्बोधन गरिएको छ है। भजन सङ्ग्रह 18:31 भजन सङ्ग्रह 18:31 किनभने परमप्रभु बाहेक अरू परमेश्वर को छ, अथवा हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ भन्छ। परमेश्वर मात्रै त्यो चट्टान हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यही नाम चाहिँ के गरिएको छ नयाँ करारमा आएर, अनि त्यो चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ पावलले हामीलाई भन्दछन् है त। पहिलो कोरिन्थी 10:1-4 पहिलो कोरिन्थी 10:1-4 यहाँ त्यही भनेको छ, अब भाइहरू हो, हाम्रा पुर्खाहरू सबै बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर पार गए भन्ने कुराहरूमा तिमीहरू अनजान रहु भन्ने मेरो इच्छा छैन। अनि सबैले बादलमा र समुद्रमा मूसाको बप्तिस्मा लिए, अनि सबैले एउटै आत्मिक खानेकुरा खाए, अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो भन्छ। आमेन। अनि त्यो चाहिँ को हुनुहुँदो रहेछ अरे? ख्रिस्ट हुनु। त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। अनि पहिलो पत्रुस 2:7-8 पहिलो पत्रुस 2:7-8 यहाँ पनि त्यही भनेको छ है। यसकारण तिमीहरू विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ, तर ती आज्ञा नमान्नेहरूका निम्ति चाहिँ उहाँ जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर हुनुभयो, र एउटा ठेस लाग्ने ढुङ्गा वा एउटा ठक्कर खाने चट्टान भयो भन्छ। अनि तिनीहरूका निम्ति जो आज्ञाकारी नहुनाले वचनमा ठेस खान्छन्, त्यसैका निम्ति तिनीहरू ठहराइएका पनि छन् भन्छ। त्यही येशूलाई फेरि पनि चट्टान भनेर सम्बोधन गरिएको। जसरी परमेश्वर पनि चट्टान हुनुहुन्छ, येशू त्यही चट्टान हुनुहुन्छ, किनभने येशू चाहिँ परमेश्वर हुनुहुन्छ। अर्को परमेश्वर ज्योति हुनुहुन्छ। भजन सङ्ग्रह 27:1 भजन सङ्ग्रह 27:1 यसरी भन्छन् दाउदले, परमप्रभु मेरो ज्योति र मेरो उद्धारक हुनुहुन्छ, म कससँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ भन्छ। यहाँ चाहिँ दाउदले के भन्छन्? परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ है। मिकाको पुस्तकमा पनि त्यही भनेको छ। मिका 7:8 मिका 7:8 यही भनेको छ, हे मेरो शत्रुनी, मेरो विरोधमा आनन्द नगर, म लोटे भने पनि म उठ्नेछु, मैले अन्धकारमा बस्नु परे तापनि परमप्रभु मेरो निम्ति ज्योति हुनुहुन्छ भन्छ। आमेन। त्यही भनेको छ, परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। अनि त्यही कुरा नयाँ करारमा आएर चाहिँ प्रभु येशू चाहिँ को हुनुहुन्छ? ज्योति हुनुहुन्छ है त। यूहन्ना 1:4-9 यूहन्ना 1:4-9 यसरी लेखा छ,
उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। सबैले उनीद्वारा विश्वास गरून् भनेर ज्योतिको विषयमा गवाई दिनलाई उनी साक्षीका निम्ति आए भन्छ। आमेन। अनि त्यही भएर यहाँ भनेको छ होइन। अनि 8 पदमा के भनेको छ, उनी चाहिँ त्यो ज्योति थिएनन् रे। यूहन्ना चाहिँ आए तर उनी चाहिँ त्यो ज्योति थिएनन्, तर त्यो ज्योतिको विषयमा गवाई दिन भने उनी आए भन्छ है। अनि साँचो ज्योति चाहिँ उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्थ्यो भन्छ। अनि यो चाहिँ कसको बारेमा कुरा गरेको भन्दाखेरि चाहिँ येशूको बारेमा होइन, किनभने सुरुमै त्यो वचनको बारेमा चाहिँ यहाँ कुरा गर्दैछ। अनि अघि नै हामीले हेरिसक्यौँ त्यो वचन चाहिँ को हुनुहुन्छ अरे, येशू हुनुहुन्छ होइन, को हुनुहुन्छ अरे। त्यही भएर होइन छ। अनि 5 पदमा उहाँ चाहिँ अनि त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन भन्छ। त्यो ज्योति चाहिँ को हुनुहुन्छ, येशू हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र येशू आफैले पनि त्यो कुरा भन्नुभयो यूहन्ना 8:12मा। येशू आफैले त्यो कुरा भन्नुभयो। तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। आमेन। त्यही भएर हेर्नुहोस् येशू स्वयं आफैले के भन्नु, म ज्योति हुँ, म संसारको ज्योति म नै हुँ भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभयो। र सुरु र अन्त्य परमेश्वर हुनुहुन्छ। अर्को चाहिँ यशाया 44:6मा यशाया 44:6मा सुरु र अन्त्यको हुनुहुन्छ अरे, परमेश्वर हुनुहुन्छ। यहाँ भनेको छ परमप्रभु इजरायलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभु येशू भन्नुहुन्छ, प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ अनि म बाहेक अरू कुनै परमेश्वर छैन भन्छ। आमेन। त्यो यहाँ के भनेको छ, प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ भन्छ होइन। त्यही कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यो प्रकाशको पुस्तकमा प्रभु येशूले पनि त्यही भन्नुहुन्छ होइन। प्रकाश 1:17मा प्रकाश 1:17मा यहाँ प्रभुले भन्नुभयो, अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा जस्तो उहाँको पाउमा पछारिएँ अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ भन्छ। आमेन। त्यही भएर रेड लेटरले लेखेको कुरा चाहिँ प्रभु येशूले बोल्दै हुनुहुन्छ। अनि यहाँ अझै त्यो पनि अझै विश्वास भएन, अझै तल पदमा हामी जान्छौँ भने अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। येशू बोल्दै हुनुहुन्छ, किनभने पिता मर्नु भएको थियो र थिएन, मर्नु भएको को हो, येशू हो नि त। त्यही भएर येशू बोल्दै हुनुहुन्छ यहाँ। त्यही भएर येशूले के भन्नुभयो माथिको पदमा, प्रथम र अन्तिम म नै हो, जुन कुरा चाहिँ पुरानो करारमा परमेश्वरले भन्नुभएको थियो होइन। किनभने येशू पनि को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ होइन। त्यही भएर बाइबलले चाहिँ हामीलाई प्रष्ट रूपमा येशू परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यति धेरै पदहरूबाट हामीले देख्यौँ होइन। अनि येशू ख्रीष्ट नै त्यो पुरानो करारको परमेश्वर पनि को हुनुहुन्छ, येशू ख्रीष्ट नै हुनुहुन्छ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।